हो प्रशासनिक विकेन्द्रीकरण शिवदेव प्रथम हो भने प्रशासनिक पदहरूको स्थापना गर्ने राजा बसन्तदेव, यो राजाहरूको बारेमा केही अलिकति महत्त्वपूर्ण तथ्याङ्कहरू पनि म यसमा यहाँ राखेको छु। के ल्याउनु भएको छ सर? क्लासको 7 बजेबाट होइन र अनि म ढिलो भएँ कि होइन? 7 बजेबाट त हो नि, मैले त्यहाँबाट यहाँ त भर्खर त सुरुवात भएछ हाम्रो, कति 7:05 पनि भएन, 7:03 भयो सर। बोर्डको हाम्रो हाम्रै हो भन्नु भएको छ, के भन्नुभएको? यो यङ्गेस्ट ओसियन भनेको हाम्रो एटलान्टिक ओसियन आन्ध्र महासागर। बसन्त देव पहिला राजा भएको, बसन्त देव भनेको चाहिँ राजा मानदेवका नाति, ल होइन नि 7 बजे नै क्लास सुरु त हो नि। ल अब गएँ है म अगाडि बढेँ सर। बोर्डमा यो तपाईँहरूको यो लेखेको तपाईँहरूको होइन, यो अर्कै, यो त हाम्रो त सेक्सन अफिसरहरूको, यो भनेको कोलम्बियाको क्लासको थिएन यो भन्नु चाहिँ मैले है। हामी नेपाल इतिहास पछि विश्व इतिहास पढ्नेछौँ। ल अब लिच्छविकालीन आर्थिक प्रणाली, आर्थिक प्रणालीमा यसको मुख्य गरी अर्थतन्त्रको प्रमुख आधार के थियो, यसमा बाटोघाटोहरू कस्ता खालका थिए, यसमा उद्योगहरूको स्थापना कसरी गरिन्थ्यो, के थिए लगायतका कुराहरू आज हामी यो सेसनमा छलफल गरेर लिच्छविकालीन शासन व्यवस्थालाई अन्त्य गर्छौँ। यसका केही राजाहरूको महत्त्वपूर्ण कुराहरू गरेर चाहिँ हामी अर्को मध्यकालीन इतिहासमा प्रवेश गर्छौँ है त। ल अब यहाँको मैले केही टपिकहरूलाई केही समय चाहिँ यो यहाँको मैले च्याट सेक्सन चाहिँ म म्युट गर्न चाहन्छु, यसलाई म अफ गर्छु च्याट सेक्सन। ल सर इतिहास सकिएपछि संविधान, संविधान यसैको निरन्तरता हो नि, जब 4 सालपछिको इतिहास आउँछ हाम्रो सबै संवैधानिक इतिहास हो। म यो पछि इतिहास नै सिध्याउने हो, त्यसपछि अनि अर्को विश्वको इतिहास, अनि त्यसपछि अन्तर्राष्ट्रिय संसंहिता, अनि त्यसपछि धर्म संस्कृति, अनि त्यसपछि म अर्को के पढाउँछु त समसामयिक पढाउँछु यहाँलाई है। यहाँलाई मैले विज्ञान प्रविधि बाहेकहरू सबै हेर्ने, अब धेरै सरल हुनुहुन्छ, अब कसको भागमा के पर्छ भन्ने कुरामा चाहिँ त्यसमा भन्नुहुन्छ है त। ल विश्वको इतिहास टिएससीमा छैन भन्नुहुन्छ, ठिक छ, नभएको किन पढ्छन् त, पढ्दैन नि त, म म्यानेजमेन्टले व्यवस्थापन गरिहाल्यो भने टेन्सन आउनुहोस् न त कुराको। ल अब सर नेपालको इतिहासमा हामी कुन कालमा छौँ त भन्दाखेरि चाहिँ लिच्छवी कालमा छ। लिच्छवी कालमा नेपालको आर्थिक प्रणाली के थियो त? आर्थिक प्रणाली एउटा, यसभन्दा हामीले मुख्य गरी के पढिसकिँदा भन्दाखेरि चाहिँ यसमा कर प्रणाली, यसमा लिच्छवी कालको प्रमुख आय स्रोत भने के हो त कर थियो होइन। त्यतिखेर हामीले केन्द्रीय कर प्रणालीहरू चाहिँ भाग भोग तिनवटा कर र स्थानीय कर प्रणालीहरू छुट्यो भने हामीले पढिसक्यौँ। र अर्को यतिखेर चाहिँ लिच्छवी कालमा यतिखेर नेपालमा प्रधान पेसा, यतिखेर नेपालमा प्रधान पेसा पेसा भनेका दुईवटा थिए, एउटा के थियो त भन्दाखेरि चाहिँ कृषि र अर्को के थियो त पशुपालन थियो। कृषि र पशुपालनको साथसाथै अर्को नेपालमा के थियो त भन्दाखेरि चाहिँ व्यापार पनि थियो, व्यापार पनि थियो। त्यसपछि अर्को हामीले के हो त नेपालमा औद्योगिक संरचनाहरूको सुरुवात कहाँबाट हो त, यहीँबाट सुरुवात भएको उद्योगहरूको कुराहरू। त्यसपछि अर्को सडक संरचना, सडक अथवा त्यसरी त्यसलाई के भन्छ मार्ग, त्यसको निर्माण पनि यहीँबाट सुरुवात भएको हो, लगायतका कुराहरू चाहिँ यसमा हामीले यो सेसनमा हामी छलफल गर्दैछौँ है त। ल कृषि, अब लिच्छवी कालमा नेपालमा सबैभन्दा आय आर्जनको प्रमुख स्रोत के थियो अथवा अर्थतन्त्रको प्रमुख आधार के थियो भन्दाखेरि कृषि र पशुपालन थियो। र यही कृषिमा लगाइने करलाई हामीले के भन्छ भाग कर, पशुपालनमा लगाइने के भन्छ भोग कर, त्यसपछि अर्को व्यापार वाणिज्यमा लगाइने उद्योगहरूमा लगाइने करलाई के भन्छ हामीले भाग कर भोग कर, अर्को कर भागपिण्ड भोगपिण्ड भोगपिण्ड र करपिण्ड केन्द्रीय कर प्रणाली हामीले अस्ति पनि भनिजा नि। यो पशुपालनमा लगाइने करलाई के भन्छ भोगपिण्ड भोग कर भोगपिण्ड, व्यापार उद्योगमा लगाइनेलाई के भन्छ त भन्दाखेरि चाहिँ करपिण्डक, कर लगायतका शब्दहरू प्रयोग गरिन्थ्यो के त पिण्डक माणिका शब्दहरूको प्रयोग गरिन्थ्यो। कृषिमा लगाइने करलाई के भन्छ हामीले भाग कर अथवा भागपिण्ड होइन त। यो अब कृषि भन्ने बित्तिकै के चाहियो त भन्दाखेरि चाहिँ कृषि भन्ने बित्तिकै अब यहाँ के त खेती प्रणाली, खेती प्रणालीलाई के चाहियो त जग्गा जमिन चाहियो। र लिच्छवी कालमा जग्गा जमिनलाई चाहिँ जग्गा भन्ने शब्द प्रयोग गरिन्थ्यो, त्यतिखेर शब्द के प्रयोग गरिन्थ्यो भूमि भन्ने शब्द प्रयोग गरिन्थ्यो है। सो क्वेसन सोधिन सक्ला लिच्छवी कालमा जग्गालाई चाहिँ के नाम चिन्थ्यो भन्दा चाहिँ भूमि शब्दले चाहिँ प्रयोग गरिन्थ्यो, र यसलाई चाहिँ अन्न उत्पादनको आधारमा के हो त भूमिहरूको वर्गीकरण गरिन्थ्यो, एउटा केमा त क्षेत्रमा बाटिकामा र अर्को के त प्रतिबारीमा। के भन्दा मैले क्षेत्र अर्को बाटिका र अर्को के त प्रतिबारी, यो क्वेसन सोधेको होइन सेक्सन अफिसरमा प्रतिबारी
ल यो के को आधारमा त भने चाहिँ उत्पादनको आधारमा अन्न उत्पादनको आधारमा अन्न उत्पादनको आधारमा तत्समयमा जग्गा जमिनको वर्गीकरण हुन्थ्यो र नेपालमा जग्गा जमिनको वर्गीकरणको सुरुवात कुन कालबाट भएको हो अब हामीले जसमा क्वेशन आउँछ भने हामीले के भन्नु पर्यो त लिच्छवी काल र तत्समयमा जग्गा भन्ने शब्द प्रयोग गरिन्थ्यो भूमि होइन भूमि शब्द प्रयोग गरिन्थ्यो र यसको नाप जाँचको लागि चाहिँ कुन शब्द प्रयोग हुन्थ्यो भन्दाखेरि अर्को के त रोपनी अर्को कर्ष यी यस्ता शब्दहरूले चाहिँ यसको के त मापन नाप्ने इकाइको रूपमा चाहिँ रोपनी कर्षहरू चाहिँ यी शब्दहरू प्रयोग गरेका पाइन्थ्यो त्यसो भए क्षेत्रको दुईवटा क्षेत्र थियो एउटा अन्न उत्पादन क्षेत्र अर्को नदी क्षेत्र त्यसपछि बाटिका भने के हो प्रतिभारी भने के हो यसलाई हामी छलफल गर्नेछौँ त्यसै अर्को स्वामित्वको आधारमा नि के त भूमिहरूको वर्गीकरण हुन्थ्यो पहिला यहाँ जानु लेख्नुहोस् त्यसलाई अन्न उत्पादनको आधारमा क्षेत्र बाटिका र प्रतिभारी कस्ता कस्ता खालका लागि भनिन्थ्यो भन्ने कुरा मैले यसमा यहाँलाई लेख्न लेखाउन चाहेँ यसमा यसको फेरि के त उपविभाजन थियो त्यो भनेको कस्तो भन्दाखेरि चाहिँ उपत्यका तथा नदी किनारका भूमिहरूलाई चाहिँ हामी के त नदी अर्को यो के त भने चाहिँ यो क्षेत्र भने चाहिँ एकदमै यसलाई चाहिँ उर्वर अन्न उत्पादनलाई चाहिँ एकदमै उपयुक्त क्षेत्रलाई चाहिँ के त क्षेत्र भनिन्थ्यो अर्थात् क्षेत्र भनेको चाहिँ के गरेन भने चाहिँ अन्न उत्पादन गर्ने भूमि भन्ने कुरा बुझिन्छ भने तरकारी तथा फलफुल उत्पादनलाई चाहिँ तरकारी तथा फलफुल उत्पादनलाई चाहिँ प्रयोग गर्ने भूमिलाई के भनिन्थ्यो त भन्नुहुन्छ भने त्यसको लागि चाहिँ कुन शब्द प्रयोग गरिन्थ्यो त वाटिका त्यसपछि बाँझो अब हाम्रो पाखा रहेको बाँझो भूमिलाई के भनिन्थ्यो त भन्दाखेरि चाहिँ डाँडा पाखा रहेको प्रयोगविहीन त्यसलाई हामी के भन्छ बाँझो यो बाँझो भूमिलाई चाहिँ हामीले के भनिदिउँ त भन्दाखेरि चाहिँ प्रतिभारी ल सो लिच्छवी कालमा जग्गा जमिनको वर्गीकरण अन्न उत्पादनको आधारमा चाहिँ क्षेत्र अर्को वाटिका र अर्को के त प्रतिभारी है प्रतिभारी ल र यही वाटिका भन्ने शब्दबाट चाहिँ पछिबाट यो टी भन्ने शब्द अप्रभंश भएर चाहिँ आज नेपालीमा हामीले यसलाई के भन्छ त भने चाहिँ बारी भन्छ नि खेतबारी भन्छ नि खेत भनेको क्षेत्र बारी भने चाहिँ के त वाटिका तरकारी तथा फलफुल खेती गर्ने ठाउँलाई के त वाटिका नेपालीमा वाटिका भनेपछि पनि नेवारी भाषामा के भन्छ केवा होइन यो वाटिका यसलाई आज हामीले नेपाली भाषामा के भन्छौँ त भन्दाखेरि चाहिँ बारी यही वाटिकाबाट बारी भन्ने शब्द अप्रभंशबाट बारी भएको भनिन्छ भने नेवारी भाषामा नेपाल भाषामा चाहिँ यसलाई चाहिँ के भन्छ भने चाहिँ केवा ल यही वाटिकाबाट जन्मेको शब्द हो भन्ने चाहिँ यसलाई इतिहासमा उल्लेख गरेको पाउँछौँ ल र यी कृषिको लागि चाहिँ प्रशस्त मात्रामा के व्यवस्था गरेको हुन्थ्यो अरे त कृषि कर्मको लागि चाहिँ अब उत्पादनलाई चाहिँ चाहियो कृषि कर्मको लागि चाहिँ प्रशस्त मात्रामा के को व्यवस्था गरेको हुन्थ्यो अरे त राजकुलो र राजकुलो आज हामी जुन कुलो भन्छौँ त्यसलाई चाहिँ लिच्छवी कालमा के नामले चिन्दो रहेछ त तिलमक र यो तिलमकको व्यवस्थापन गर्ने मान्छेलाई केलाई भन्दा भन्दा ढलपा यसको व्यवस्थापन गर्ने मान्छेलाई के भन्थ्यो त ढलपा नामले चाहिँ चिनिन्थ्यो राजकुलोहरू कृषि हो मुख्य एकर नेपालको प्रमुख आय आर्जनको स्रोत भनेको कृषि हो त्यति हो नै आज पनि हाम्रो 60.5% जनसङ्ख्या त कृषिमै आश्रित छ र यो आजको दिन भएर चाहिँ यो लिच्छवी कालदेखि नै रहेछ त्यस कारणले नेपालको आज पनि आय आर्जनको प्रमुख स्रोत भनेको कृषि हो त्यो पनि कस्तो त निर्वाहमुखी हो र त्यतिखेर पनि निर्वाहमुखी कृषि प्रणाली थियो आज पनि हाम्रो निर्वाहमुखी कृषि प्रणाली नै छ र त्यतिखेर कृषि उत्पादनलाई चाहिँ विभिन्न जग्गाहरूको वर्गीकरण गरेको थियो उत्पादनको आधारमा भूमि शब्द प्रयोग गरिन्थ्यो क्षेत्रलाई पनि के हो त नदी किनारका क्षेत्र बढीभन्दा बढी उत्पादन दृष्टिकोणले युक्त थिए बाटी अनेक तरकारी फलफुल खेतीतिर प्रतिभारी भनेको चाहिँ बाँझो भिरालो जमिनहरू जुन प्रयोगविहीन जमिनलाई चाहिँ के हुन्छ त प्रतिभारी भनिन्थ्यो है र कृषि कर्मको लागि चाहिँ विभिन्न राजकुलोहरूको व्यवस्था गरेको हुन्थ्यो र राजकुलोलाई जस्तै आज हाम्रो जग्गा जमिनबाट यहाँ पहिला राजकुलो थियो अरे भन्छौँ नि होइन भनेपछि त्यो भनेको त्यहाँतिर त्यहाँनिर चाहिँ मजाले खेती प्रणाली चाहिँ सप्रेको अवस्था थियो भन्ने कुरा बुझिन्छ र आज त्यसलाई तिलमक भनिन्छ
तिलमा को व्यवस्थापन करने इसको व्यवस्था हेने अथवा इस समार इसको सुरक्षा करने ढलपा पक्षी इसको हमें भनी सको हिजोक सेशन में लिच्छवीका में सब भाग बड़ी मुद्दा मामला स्थानीय तह में के विषय में होता तिलमा यही कृषि कर्मक पानी लाने विषय में विवाद हो ती विवाद ग्राम पांचाली ने निरूपण करते यदि ग्राम पांचाली निरूपण कर सकेन स्थानीय स्तर में राजा का प्रतिनिधि को होते द्वारे ती द्वारे मार्फत कह जानते केन्द्र में जानते भाई कुछ ये हिजो का हम लिच्छवी न्याय प्रणाली में हमें हिजो हि सकता छोड़ हमें हिजो छलफल कर लो अन्न उत्पादन का तीन फरक प्रकार अब इसको भौगोलिक आधार में भूगोल को आधार में इसको वर्गीकरण करें कति श्रेणी में तीनटे श्रेणी में विभाजन पाइन तो खेत आँखो अर के जंगल टिप्नुहोस् दस सेकेंड हाई रोपनी रो जगह को इकाई मापन करने रोपन कर्स भदर प्रयोग कर चार कर्स बराबर एक रोपनी हो जगह जमीन को नाप इकाई के रूप में रहकर के कर्स रोपनी चार कर्स बराबर एक रोपनी हो सो पहिलो कुरा तो जगह को वर्गीकरण विभाजन कुन काल में लिच्छवी काल र अर्थतन्त्रको प्रमुख आधार कृषि थियो यही कृषि कर्ममा लगाइने करलाई यसका उत्पादनको आधारमा चाहिँ यसमा कर निर्धारण गरिन्थ्यो जसलाई के भन्छ त भाग कर। अब भूगोलको आधारमा पनि जग्गा जमिनहरुको वर्गीकरण गरेको पाइन्थ्यो केमा त खेत आँखो र जंगल भने भूमिलाई अर्को केको आधारमा हो त भौगोलिक रूपमा यता भनेर चाहिँ खेत खेत केको लागि त भनिन्थ्यो भनेर चाहिँ कृषि कर्मको लागि भनिन्थ्यो भने अर्को के त भन्दा चाहिँ खेत अनि अर्को के त पाखा पाखा भने के त उतै तरकारी तथा फलफूल उत्पादन गर्ने तथा फलफूल र यसमा एउटा थप के गरेछ भने जडीबुटी र अर्को चाहिँ के त खेत पाखा अर्को के त जंगल जंगल के को लागि प्रयोग गरिन्थ्यो त भने देखेर घाँस दाउरा काठ भनेपछि यो घाँस दाउरा काठमा लगाइने कर हामीले के भनिसक्यो त स्थानीय स्तरमा लगाइने करलाई सिङ्कर भनेर त हामी अगाडिको कर प्रणालीमा लेखिसकेका छौँ है। सो खेत पाखा जंगल डाँडा पाखा भन्छ नि त हैन भनेपछि यी शब्दहरू कहाँबाट आएको छन् त भन्दाखेरि चाहिँ हाम्रो लिच्छवी कालबाट यी शब्दहरूको सुरुवात चाहिँ भएको रहेछ है। र खेत खेतलाई पनि तीन फरक प्रकारमा विभाजन गरेको पाइन्थ्यो एउटा सबैभन्दा माथि राजाको खेत अनि बीचमा सङ्घ संस्थाको खेत संघ संस्था भनेको हामीले भनिसक्यौँ त्यसलाई कस्ता कसका खेत भनेर गुटीका गोष्ठीका खेतहरू र त्यसपछि अर्को के त भनेर चाहिँ सर्वसाधारणको खेत यी खेतलाई पनि तिनवटा फरक प्रकारमा र यो खेतमा लाग्ने करहरू पनि फरक फरक लाग्थे। राजाको खेतमा कर लाग्दैन थियो त्यहाँको उत्पादनहरूमा कर लगाइदिनु पाइदिन्थ्यो संघ संस्थाको खेतमा एकदमै कम कर तिर्नु पर्थ्यो भने सबैभन्दा बढी चाहिँ सर्वसाधारणको खेत अथवा त्यहाँको उत्पादनमा चाहिँ राज्यलाई चाहिँ सबैभन्दा बढी कर बुझाउनु पर्थ्यो र यी सबै के हुनु भने कृषिमा लाग्ने करहरूका प्रकार अन्तर्गत नै पर्ने भयो है। राजाको खेत सङ्घ संस्था भनेको देखेर हामीले अघि नै भनिसक्यौँ अघिल्लो सेसनमा विभिन्न सामाजिक सङ्गठनको स्थापना भइसकेको थियो तैतरीय गोष्ठीहरू पानीय गोष्ठी प्रणाली गोष्ठी प्रमाण गोष्ठी अनि त्यसपछि अर्को हामीले के भन्यो त मार्गुन मार्जन गोष्ठी होइन आदित र पादित र बाधित र गोष्ठी अर्चानिया गोष्ठी अर्चा गोष्ठी भोजा गोष्ठी ती सबै गोष्ठीहरू चाहिँ सामाजिक सङ्गठन थिए र विभिन्न सामाजिक सङ्गठनहरूको पनि के थियो भनेर चाहिँ गोष्ठीहरू हुन्थ्यो र विभिन्न गोष्ठीका खेतलाई के नामले चिनिन्थ्यो सङ्घ संस्थाको खेत भनेर चाहिँ चिनिन्थ्यो है। ल र यसमा अब दोस्रो भनेको पशुपालन पशु पनि पालन गर्ने तिनीहरूको मासु खाने र तिनीहरूको छालाको पनि व्यापार गरिन्थ्यो होइन र त्यसमा लगाइने कर अब भोग कर भनिन्थ्यो भने हामीले पढिसकेका छौँ त्यतिखेर। ल भेडाबाट के त मासु पनि खाने भयो भेडाको होइन मासु खाने र त्यसको के हो त भन्दाखेरि चाहिँ उनबाट चाहिँ राडी बाकी बुनेर चाहिँ त्यसको चाहिँ के त व्यापार पनि गर्ने चलन चाहिँ यही लिच्छवी कालमा थियो है त। ल यसलाई चाहिँ उत्पादनको आधारमा भन्यो यता भौगोलिक स्वामित्वको आधारमा फेरि यसको थप वर्गीकरण भयो
अब जाऊँ हामी के त उद्योगमा. सो लिच्छवीकालीन उद्योग व्यापार के रहेछ त. अब लिच्छवीकालमा स्थापित पहिलो व्यापारिक संगठन भनेर मैले रत्नसङ्घ पक्कै लेखिसकेको छु. नेपालमा व्यापार के को हुन्छ त भन्दाखेरि अघि नै मैले भनिसकेँ, प्रशस्त मात्रामा बाख्रा पालन गर्ने, भेडा पालन गर्ने र भेडाको ऊन चाहिँ के त त्यसबाट राडी पाकी बुनेर चाहिँ दक्षिण र उत्तरतर्फ व्यापारलाई फैलाइदिने र राजा अंशुवर्मनको पालादेखि चाहिँ नेपालको वास्तुकलाको, चित्रकलाको, मूर्तिकलाको व्यापार चाहिँ तिब्बतसँग भयो. त्यस कारणले नेपालको व्यापारलाई अन्तर्राष्ट्रियकरण गर्ने राजाको रूपमा चाहिँ हामीले अंशुवर्मनलाई चिन्छौँ भने नेपालमा व्यापारिक संस्था स्थापना गर्ने, व्यापारकलाई चाहिँ औपचारिकता दिने राजाको रूपमा चाहिँ राजा मानदेवलाई चिन्छौँ है. व्यापार नेपालमा व्यापार र व्यापार प्रणालीमा विभिन्न नापतल प्रणालीहरू पनि कसले भित्राए त नेपालमा अंशुवर्मनले भित्राए. र त्यतिखेर नेपालको व्यापार चाहिँ दुईटा मुलुक, एउटा भारतसँग दक्षिणतर्फ र उत्तरतर्फ र कुन देशसँग त भनेर चाहिँ तिब्बतसँग. र तिब्बतलाई व्यापारलाई प्रवर्धन गर्ने राजा चाहिँ को हुन् त भनेर चाहिँ अंशुवर्मा हो. सो यिनैको पालदेखि जब अंशुवर्माले आफ्नो छोरीको हुन् त रिकुटी, रिकुटीको विवाह तिब्बतको राजा कोसँग गर्दै थियो र श्रमचङ ग्याम्पोसँग विवाह गरिदिए र नेपाल उपत्यकालाई त अक्षुण्ण राख्न त प्रयास गरे नै. त्यसका अलावा के गरे त भन्दाखेरि भिकुटीको विवाह भएपछि नेपालको जुन कलाको व्यापार थियो तिब्बतमा फैलिथ्यो. त्यस कारणले नेपालको व्यापारलाई अन्तर्राष्ट्रियकरण गर्ने राजा को हुन् भन्दाखेरि अंशुवर्मा. तर व्यापारलाई चाहिँ व्यापार गर्नलाई चाहिँ विभिन्न सामाजिक संस्थाहरूको स्थापना गरिन्थ्यो र त्यतिखेर चाहिँ नेपालको पहिलो व्यापारिक सङ्घ भनेर चाहिँ नेपालको पहिलो व्यापारिक सङ्गठन अथवा सङ्घ भनेर चाहिँ हामी केलाई चिन्छौँ त रत्नसङ्घ. र रत्नसङ्घ भनेको चाहिँ स्थापना गर्ने राजाको हुन् त राजा मानदेव. यो दुईटा राजाहरूको प्रमुखता साथ इतिहासमा व्यापारलाई पनि प्रवर्धन गर्ने राजाको रूपमा रहेको छ. र पछिबाट राजा नरेन्द्र देवले तिब्बतसँग तिब्बतको सहयोगमा नेपालबाट द्वेष शासन अन्त्य गरेपछि पनि तिब्बतसँग व्यापारलाई थप मजबुत बनाएका थिए भनेर पनि नरेन्द्र देवको पालामा हामीले उल्लेख गरेको पाउँछौँ. र त्यतिखेर विभिन्न व्यापारिक सङ्गठन स्थापना गरिन्थे र नेपालको सबभन्दा पुरानो व्यापारिक सङ्गठन भनेको रत्नसङ्घ. र रत्नसङ्घहरूलाई यसले के भनिन्छ सार्थ नामले चिनिन्थ्यो. विभिन्न व्यापारिक सङ्गठनलाई सार्थ भनिन्थ्यो र व्यापारिक नेतालाई के भनिन्थ्यो अरे त लिच्छवी कालमा व्यापारिक नेतालाई के नामले चिनिन्थ्यो त सार्थवाहा र सामान्य व्यापारीलाई के नामले चिनिन्थ्यो अरे त सामान्य व्यापारीलाई चाहिँ वाणिक र व्यापार वाणिज्यमा लगाउने करलाई के भनिन्थ्यो त करपिण्डक है. ल टिप्पणी गर्नुहोस्. अनि उद्योग ल टिप्नुहोस् है. पहिला अब नेपालको पहिलो औद्योगिक संस्थाको रूपमा हामीले ताम्राकोट सभालाई मान्छौँ जुन राजा मानदेवले मनाङ मुद्रा निष्कासन गर्न जुन प्रयोगमा ल्याएका थिए, प्रचलनमा ल्याएका थिए. ल व्यापारिक सङ्गठनहरू एउटा तामाको धातुबाट विभिन्न वस्तुहरू उत्पादन गर्ने उद्योग थियो. अर्को यतिखेर नेपालमा कपडा उद्योग पनि थियो, रङका उद्योगहरू पनि थिए होइन, लगायत अन्य विभिन्न औद्योगिक संरचनाहरू पनि यतिखेर लिच्छवी कालमा के गरेको थियो स्थापना भएको थिए. ल नेपालको पहिलो उद्योगको रूपमा चाहिँ हामीले केलाई लिन्छौँ त ताम्राकुटशाला. ताम्राकुटशाला भनेको तामा. नेपालमा धातुको प्रयोग कुन कालबाट सुरुवात भएको त भन्दाखेरि हाम्रो लिच्छवी कालबाटै सुरुवात भएको र विभिन्न तामाका वस्तुहरूबाट
र त्यसपछि आमाको खानी भएको ठाउँलाई, आमाको खानी भएको ठाउँलाई के भन्थ्यो त, आमाको खानी भएको ठाउँलाई के नामले चिन्थ्यो देखेर, सङ्ग्राम, सङ्ग्राम भनेर चिन्थ्यो। यही सङ्ग्राम भनेर शब्दबाट आजको ठाउँ जुन सागा भनेछ त्यहीँबाट जन्मेको भन्ने कुरा चाहिँ विश्वास गरिन्छ है। जाँदा तामा खानेले स्थापना गर्थ्यो त्यो ठाउँलाई के भन्थ्यो त, सङ्ग्राम भन्थ्यो। र यही सङ्ग्राम भन्ने नामबाट चाहिँ सागा हुन गएको हो भनेर चाहिँ भनिन्छ। र किरात, किरातको भाषामा भन्नुपर्दाखेरि चाहिँ सागाको अर्थ के हुन्छ भनेर चाहिँ, किराती भाषामा सागा भनेको के हो त, तामा भन्ने कुरा बुझिन्छ। किराती भाषामा सागाको अर्थ के हुन्छ त, तामा भन्ने कुरा चाहिँ यसमा हामीले बुझ्छौँ है। त्यसपछि लुगा उद्योग भएको ठाउँलाई के भनेको भनेर चाहिँ उपासी ग्राम, उपासी ग्राम भनिन्थ्यो। लुगाको उद्योग भएको ठाउँलाई उपासी ग्राम। र यसबाट कुन शब्द जन्मेको त, खोपासी भन्ने, हामीले खोपासी बजार भन्छौँ नि, त्यही कुपासी ग्रामबाट खोपासी भयो भनेर यसमा चाहिँ बुझिन्छ। त्यस गरी विभिन्न रङ उद्योगहरू स्थापना गरेको थिए, यी रङ उद्योगहरूलाई के भनिन्थ्यो त, निलशाला पनि भनिन्थ्यो। रङ उद्योगहरूलाई के भन्थ्यो, निलशाला भनिन्थ्यो। अनि तेललाई अब के हो त, तेल उद्योगहरूलाई के भन्थ्यो त, तैलीयशाला भनिन्थ्यो, तैलीयशाला भनिन्थ्यो होइन। सो यसरी नेपालमा उद्योग प्रणालीको सुरुवात पनि कुन कालबाट भएको हो त भन्दाखेरि चाहिँ लिच्छवी कालबाट नै भएको पाइन्छ। व्यापार र उद्योग पनि ताम्रकुटशाला। अब यी चाहिँ कुन राजाले स्थापना गरे भन्ने कुरामा इतिहासमा मैले भेटाएको सकेको छैन, तर हामीले नेपालमा पहिलो मुद्रा चाहिँ तामाको मुद्रा थियो जुन मनाङ थियो, र तामाको धातुबाट उत्पादन गर्ने विभिन्न वस्तु उत्पादन गर्ने चाहिँ ताम्रकुटशाला थियो जुन राजा मानदेवको शासनमा स्थापित थियो भनिन्छ। त्यस कारणले पनि ताम्रकुटशाला कसले स्थापना गरे भन्दाखेरि राजा मानदेव है। कपडाको उद्योगलाई खोपासी ग्राम, त्यहीबाट खोपासी भन्ने शब्द जन्मे भनिन्छ। रङको निलशाला, तामाको खाने भएको ठाउँलाई सङ्ग्राम, त्यही सङ्ग्राम भन्ने शब्दबाट सागा जन्मे भनिन्छ है। ल यसरी चाहिँ नेपालमा औद्योगिक प्रणालीको सुरुवात पनि कहाँबाट भएर छ त भन्दाखेरि चाहिँ यो लिच्छवी कालबाटै भएको देखिन्छ। र अर्को अब हाम्रो सडक पूर्वाधारहरू, नेपालमा विकासको अथवा अर्थतन्त्रको अर्को प्रमुख के थियो भने सडकहरू थियो। सडकहरू एकदमै फराकिला हुन्थे किनभने लिच्छवी कालमा त हाम्रो रथ चलाइन्थ्यो, रातो मसिन्द्रनाथ, इन्द्र जात्रा त लिच्छवी कालमै सुरुवात भइसकेको जात्रा हुन्, त्यस कारणले रथ चढ्न एकदम चौडा चौडा सडक हुन्थ्यो, रथको लागि छुट्टै सडक हुन्थ्यो। अनि हस्ती मार्ग भनेको हात्ती हिँड्ने मार्ग, घोडा गधा हिँड्ने मार्गहरू छुट्टै छुट्टै हुन्थ्यो। त्यस कारणले नेपालमा सडक पूर्वाधारको विकास पनि कुन कालबाट सुरुवात भएको भन्दाखेरि यो कहाँ हो त, लिच्छवी कालबाट है। लेख्नुहोस्, त्यसपछि म लेख्छु यहाँ सडक, सडकलाई कतिवटा श्रेणीमा विभाजन गरेको पाइन्छ भन्दाखेरि चाहिँ तिनवटा श्रेणीमा विभाजन गरेको पाइन्छ सडकलाई है। अब चाहिँ ठिक भयो है। ल आमा है, मैले के भन्थेँ अघि यहाँ ठ्याक्कै अलिकति काटेको रहेछ है, मैले देखिनँ। लिच्छवी कालमा के अरे किराँत कालमा चाहिँ सागा भनेको किराँत भाषामा के हो अरे त भन्दा चाहिँ तामा भन्ने कुरा बुझिन्थ्यो है। त्यो मैले काटेको चाहिँ मैले ठ्याक्कै स्क्रिनमा हेरेको थिएँ, त्यो देखेँ। ल अब सडकलाई, सडकलाई चाहिँ तिनवटा श्रेणीमा विभाजन गरेको थिएँ र मैले के भने त रथ चलाउनलाई चाहिँ छुट्टै सडकको व्यवस्था गरिन्थ्यो भने अरू सडक पूर्वाधारहरूमा चाहिँ तिनवटा श्रेणी थिए। मार्ग, मार्ग थियो एउटा, अर्को महापथ र अर्को के हो त हस्ती मार्ग, हस्ती मार्ग। लिच्छवी कालमा सडकहरू चाहिँ कति श्रेणीमा थिए भन्दाखेरि तिन फरक श्रेणीमा थिए। मार्गलाई के पनि भन्थ्यो त पन्था, मार्गलाई मार्ग सडकमा हामीले के पनि भन्थ्यो त पन्था पनि भन्थ्यौँ। सो मार्गलाई के पनि भन्थ्यो त भन्दाखेरि चाहिँ पन्था। यो पन्था भनेको के हो त भन्नुहुन्छ भने साधारण सडक,
साधारण सड़क हो, महापथ भनेका फराकिलो बाटो, यो फराकिलो बाटो र यो हस्ती मार्ग भनेको के हो त भने चाहिँ हात्ती हात्ती सवार र यो दुईटै के हुन्थ्यो त भन्दाखेरि चाहिँ एकदमै के हुन्छ चौडा फराकिलो हुन्थ्यो यो दुईवटै सडकहरू चाहिँ भने रथ यात्राको लागि छुट्टै सडकको व्यवस्था गरेको थियो रथ यात्राको लागि चाहिँ यो रथ यात्राको लागि व्यवस्था गरेको सडकलाई के भन्थ्यो त एउटा रथिया अर्को के भन्छ महारथिया रथिया भनेको रथ यात्राको लागि चाहिँ तयार गरेको सडकहरू यिनीहरू है सो नेपालमा सडकहरूको विभाजन पनि कहाँबाट सुरुवात भयो त जस्तो आज हामी हाइवे भन्छौँ अतिखेर त हाइवे त होइन सडक गाडी कुद्ने सडक त होइन घोडा अब यातायातको साधारण रूपमा चाहिँ भयो घोडा होइन खच्चड लगायत अब हाम्रो हात्ती सवारको लागि रथ यात्राको लागि चाहिँ विभिन्न सडकहरूको निर्माण गरेको रहेछ ती मार्ग मार्गलाई पन्था पनि भनिन्थ्यो यो साधारण सडक हो महापथ हस्ती मार्ग फराकिला सडक भए हस्ती मार्ग नाम लेखिएको छ हस्ती मार्ग भने हात्ती हिँड्ने मार्गहरू हुन् र रथ यात्राको लागि रथ यो सानो त्यो महारथ्य भने चाहिँ एकदमै ठुलो प्रकारको सडक भयो है ल लिच्छवीकालीन का महत्त्वपूर्ण कुराहरू यी भयो उनीहरूको शिक्षा है शिक्षा पनि नेपालमा शिक्षा प्रणालीको सुरुवात कहाँबाट हो त लिच्छवीकालमै भएको र लिच्छवीकालमा शिक्षाको माध्यम कुन भाषामा थियो त भन्दाखेरि संस्कृतमा थियो किन भन्दाखेरि चाहिँ संस्कृत भनेको हाम्रो एकदमै प्राचीन भाषा हो जुन पहिला उनीहरू चाहिँ वैशालीमा हुँदा पनि संस्कृत भाषाकै प्रयोग गर्थे र त्यही भाषालाई पनि यहाँ के हो त शैक्षिक माध्यमको भाषा नै उनीहरूले संस्कृत बनाएको थिए है अनि त्यसको लागि काम गर्ने छुट्टै निकाय थियो गोष्ठी त्यसलाई के भन्थ्यो त अग्रहार भनिन्थ्यो म लेखाउँछु पहिल्यै लेखिसक्नुहोस् शिक्षा यतापट्टि लेख्छ है सडकका प्रकार भयो शिक्षा लिच्छवीकालीन शिक्षा अब शिक्षा कसरी पनि लिच्छवीकालमा राम्रो थियो भन्दाखेरि चाहिँ राजा अंशुवर्माको शब्द विद्या ग्रन्थ शब्द विद्या ग्रन्थको रचनाकार को हुन्छ भन्दाखेरि चाहिँ अंशुवर्मा भनिन्छ होइन यतिखेर चाहिँ शिक्षालाई चाहिँ फोकस गरेर चाहिँ वेद अध्ययन गरेर विद्या वेद अध्ययन गराउने शिक्षा सम्बन्धी काम गर्ने छुट्टै अड्डा थियो अथवा गोष्ठी थियो तैतृतीय शाखा गोष्ठी यो हामीले भनिसकेका छौँ अघिले हामीले विभिन्न गोष्ठीको कामहरू भनेर पढिसकेका छौँ शब्द विद्या ग्रन्थ त्यसपछि अब यसमा चाहिँ शिक्षाको लागि चाहिँ विकास कसरी भएको थियो भन्दाखेरि चाहिँ राजा माधवले 521 शिलालेख लेखेका थिए उनकी छोरी विजयावतीले चाहिँ 562 शिलालेखमा चाहिँ आफू चाहिँ शिक्षा कलामा एकदमै अब्बल भएको कुरा लेखेकी थिइन् अरे भनेपछि महिला र पुरुषलाई शिक्षाको व्यवस्था रहेछ दुइटै होइन त्यसपछि अर्को भनेको राजा जयदेव द्वितीयको 790 शिलालेखमा पनि के भयो त प्रजा राजा प्रजा मात्रै नभएर राज्यका जति पनि मान्छेहरू छन् ती सबै शिक्षित हुनुपर्छ हुनुपर्ने नियम चाहिँ लागू गरेको थियो भन्ने कुराले पनि यो बेलामा चाहिँ नेपालको शिक्षा चाहिँ एकदम उन्नत अवस्थामा थियो भन्ने कुरालाई पुष्टि गर्छ र नेपालमा औपचारिक शिक्षा प्रणाली कहाँबाट आयो भन्दाखेरि लिच्छवीकाल र यतिखेर मुख्य शिक्षाको विषयको रूपमा के भन्थ्यो त वेद अध्ययन वेदहरू अध्ययन गरेर चाहिँ त्यसैको आधारमा चाहिँ शिक्षा प्रणाली चाहिँ अगाडि बढाएको थियो र यो शिक्षा सम्बन्धी काम गर्ने गोष्ठीलाई के भन्थ्यो त यसलाई के भन्थ्यो त अग्रहा शिक्षा सम्बन्धी काम गर्ने निकाय अथवा अड्डा अथवा गोष्ठी अग्रहा है कुन भाषामा दिन्थ्यो त भन्दाखेरि चाहिँ संस्कृत र कहीँ कतै पाली पनि उसले गरेको छ हामीले पाउँछौँ शिक्षाको लेखहरू चाहिँ कुन लिपि प्रयोग गरिन्थ्यो भने चाहिँ लेखहरू लेख्नको लागि चाहिँ नेपालको सबैभन्दा प्राचीन लिपि कुन हो त ब्राह्मी लिपि लेखहरू चाहिँ कुन लिपिमा लेखिन्थ्यो भनेर चाहिँ ब्राह्मी लिपिमा लेखिन्थ्यो किन भन्दाखेरि चाहिँ अब यिनीहरूले संस्कृत भाषा किन प्रयोग गरे भन्दाखेरि चाहिँ भारतमा संस्कृतलाई राजभाषाको रूपमा लिँदै आएको थियो तद अनुरूप उनीहरू पनि जब नेपालमा आएर शासन गर्न थाले उनीहरूले संस्कृतलाई नै अवलम्बन गरेको यहाँ पाइन्छ है शिक्षा ल अन्त लिच्छवीकालीन समाज यदि एउटा क्वेसन आउँछ भने हाम्रो जुन प्राचीन काल भए तापनि आज हाम्रो नेपालमा जे जे कुरा छन् ती सबै संरचनाहरू लिच्छवीकालमा स्थापित भइसकेका हुन् इतिहास भनेको यही हो अब हामीले हेर्ने मात्रै के हो भन्दाखेरि चाहिँ जस्तै अब लिच्छवीकालीन न्यायपालिकामा यतापट्टि हाम्रो ग्राम पाञ्चालले स्थानीय स्तरमा न्यायिक निषाद दिने काम गर्थ्यो भने मल्लकालमा के थियो त पञ्च कचहरी थियो ग्राम पञ्चाली पञ्च कचहरी नाम मात्रै फरक आयो पञ्च त त्यहाँ पनि आयो यतापट्टि लिच्छवीकालमा हाम्रो प्रवासन थियो यतापट्टि के आउँछ भन्दाखेरि चाहिँ कोटिलिङ भन्ने आउँछ यतापट्टि अन्तरासन थियो लिच्छवीकालमा अब त मल्लकालमा के आउँछ त इट चप्ली भन्ने आउँछ
त्यसैगरी लिच्छवी कालमा जात्राको सुरुवात गयो, इन्द्र जात्रा, मल्ल कालमा के आयो त इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन चलायो, शाहवंशमा के आयो त इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन चलायो, लिच्छवी कालमा के आयो त रातो मच्छिन्द्रनाथ, मल्ल कालमा के आयो त सेतो मच्छिन्द्रनाथ। नेपालमा मुद्राङ्कन प्रणालीको सुरुवात लिच्छवी कालबाट मनाङबाट भयो, गुणाङ्कमा देवले गुणाङ्क चलाए, वैष्णवी मुद्रा चलाए अंशु वर्माले, मल्ल कालमा आएर के भयो त चाँदीको आयो, चाँदीको सिक्का आयो, अनि त्यसपछि अर्को तामाको मुद्रा आयो, जाँबा सानो मुद्रा आयो, छालाको मुद्रा आयो, पछिबाट गएर राणा शासनमा गएर 2002 असोजी गते नेपालमा के आयो त कागजी पैसा। सो इतिहास भनेको कुन कुन कालखण्डमा ती कुराहरू एउटा फ्याक्ट इस्टाब्लिस भयो भन्दाखेरि लिच्छवी कालमा भयो। अब मल्ल कालमा सिंचाइको माध्यमको भाषा के थियो? पृथ्वीनारायण शाहले नेपालमा के व्यवस्था गरे त फर्वर्ड नीति मार्फत छात्रवृत्तिको सुरुवात गराए यहाँबाट। त्यसपछि नेपालमा अब राणा शासनकालमा के भयो त महिला शिक्षाको सुरुवात भयो, दरबार हाई स्कुल खुल्यो, त्यसपछि वीर शमशेरले नेपालमा महिला शिक्षाको सुरुवात गराए, हुँदै हुँदै के भयो त अब पद्म संस्कृति बालमा पद्मकन्या स्कुल हुँदै आए, र अब चन्द्र संस्कृति बालमा चन्द्र त्रिचन्द्र कलेजहरूको स्थापना हुँदै हुँदै अब आज नेपालमा विश्वविद्यालयहरू धेरै मात्रामा भइसकेको छ। इतिहास भनेको यो है। सो त्यो कालखण्डमा लिच्छवी कालमा भएको कुरालाई नै आधार मान्यो, बेसै त्यही हो, त्यही कुरा मल्ल कालमा के भयो त्यही कुरा पढ्ने हो, किनभने लिच्छवी कालको 90% भन्दा बढी कुराहरू मल्ल कालमा अवलम्बन गरेका छन् र 10% कुरा के थपेछन् त्यही हेर्ने विकासको दृष्टिकोणले। तर शासन प्रणाली चाहिँ के हो त भन्दाखेरि चाहिँ अथवा मध्यकालीन इतिहासको के हो त यो एकीकृत सङ्गठित समाजको कुरा छ भने मध्यकालीन इतिहास चाहिँ के हो त टुक्रा टुक्रा छिन्न भिन्न भएको इतिहास मध्यकाल है। सो यो सबै कुराहरू आर्थिक प्रणाली अनि सामाजिक प्रणाली, सामाजिक व्यवस्था के थियो, समाजमा चाहिँ के को आधारमा श्रमहरू निर्धारण गरिन्थ्यो, वर्ण के को आधारमा निर्धारण गरिन्थ्यो, राजतन्त्रात्मक शासन व्यवस्था भए पनि कस्तो कस्तो संगठन स्थापना भए थिए, प्रशासन कतिको तहमा थिए, यावत कुराहरू चाहिँ तपाईँले यसमा हेर्ने हो है। र यहाँलाई मैले लिच्छवी कालमा अन्तिममा एक्चुली के लेख्नु चाहिँ भन्दाखेरि चाहिँ कुन कुन राजाहरूको महत्त्वपूर्ण कालखण्डमा भएको महत्त्वपूर्ण कति वर्ष त 16 वर्ष राजा भए र लिच्छवी काल सुनै त हो नै तर स्वर्ण युगभित्र पनि स्वर्ण समय भनेर कसको समयलाई चिनिन्छ? यो 16 वर्ष समयलाई चिनिन्छ, स्वर्ण युगभित्रको स्वर्ण समय यिनीको शासनकाल चिनिन्छ। त्यसपछि भनेपछि शिवदेवपछि राजा को भएछन् त भन्दाखेरि चाहिँ अंशुवर्मा। अब अंशुवर्माले चाहेको भए आफ्नो छोरा श्रीमान वर्मालाई राजा बनाउँथे तर बनाएनन्। शिवदेवका छोराको आयो त राजा भनेर चाहिँ उदयदेव आए र उदयदेवलाई चाहिँ अब यहाँ एकजना सामन्तको प्रवेश हुन्छ, तिनको नाम के हुन्छ त जिष्णुगुप्त। यी जिष्णुगुप्त सामन्त चाहिँ शासनमा हावी भए, यिनको एउटा शासन यिनको यसमा शासन चल्यो र दुवै शासन यहाँबाट सुरुवात भयो र जिष्णुगुप्तले त्यो प्रेसरलाई झेल्न नसकेर जिष्णुगुप्तको जुन प्रेसर थियो के प्रेसर थियो उदयदेवका भाइको थियो त भनेर चाहिँ ध्रुवदेव यिनलाई उचाल दिए जिष्णुगुप्तले र ध्रुवदेवले आफ्नो दाजुलाई चाहिँ के गर्दा शासनबाट च्युत गरेर यिनलाई शरण लिने काम बाध्य बनाए त तिब्बत जान बाध्य बनाए। खोला लिएर गए उदयदेव भन्दाखेरि चाहिँ आफ्ना छोरा परिवार छोराको नाम के हो त नरेन्द्र देवले लिएर गए हो। र ध्रुवदेव पछि उनको निधन भएपछि राजा को भयो त भीमार्जुन देव भए। सो भीमार्जुन देव राजा त भए तर नामै मात्रको राजा भए, शासनमा पर्यो त जिष्णुगुप्त। अत्याचार के गरे जिष्णुगुप्तले? जिष्णुगुप्तले अब यिनी पछि राजा हुने चाहिँ यिनको गुप्तहरू राजा हुने व्यवस्था गरे। यी को थियो त भन्दाखेरि चाहिँ विष्णुगुप्तमा जाने कुरा गरिदिए। अब यसले गर्दा के हो त सूर्यवंशीको शासन व्यवस्था नेपालमा अन्त्य हुने देखेको थियो। तर अर्को कुरा, सबै राज्यहरूको किन क्रम पाइँदैन भने हामी गुणकामा दिए प्रचण्डले भन्छ नि किन भन्दाखेरि चाहिँ यो गुप्तहरूले पनि के लेख्न थाले त यो जिष्णुगुप्तले आफ्नो नामको अगाडि जुन राजालाई मात्रै प्रयोग गर्ने त्यो श्री पनि लेख्न थाले र जुन राजाले पछाडि देव लेख्थ्यो त्यो पनि लेख्न थाले। त्यस कारणले सबै राजाहरू चाहिँ यही वर्णानुक्रमका होइनन्, सामन्तहरूबाट पनि केही टुक्रेर ओचितेर उनीहरूले जुन योगदान दिन्छ त्यसलाई हामीले राजा भनेर पढेका हौँ भनेर पनि इतिहासमा उल्लेख गरेको हुन्छ। होइन भने गुणकामदेव ठ्याक्कै को पछि राजा भएको थियो हामी उल्लेख गरेकै पाइँदैन हामी, तर गुणकामदेवको नाम त लिच्छवीकालीन
यी त्यसमा एउटा स्वर्णयुगले लेखिया छ हो किन भन्दाखेरि सामन्तहरूले पनि त्यहाँका प्रशासकहरूले पनि के लेख्थे त जुन राजाले प्रयोग गर्ने शब्द छ श्री र रामको बारेमा के भन्छ देव यिनीहरूले जुन प्रयोग गरे यिनले पनि प्रयोग गर्न थाले पक्कै पनि यिनका पुस्ताहरूले पछिबाट गएर चाहिँ यी विभिन्न पदावली प्रयोग गरेर चाहिँ नेपालमा शासनमा सहभागी नभइकन पनि विभिन्न काम गरे त्यही भएर उनलाई राजा मानेको हो भनेर पनि उसले गरेको पाउँछ होइन ल सो अब के भयो त अब भीमार्जुन देवपछि जिष्णुगुप्तले आफ्नो छोरा विष्णुगुप्तमा शासन जान्छ भनेपछि आत्तिएर कोदेवले जो काज तिब्बतमा थिए सो उनका छोरा को आए त नरेन्द्रदेव नेपाल फर्किए र तिब्बतको सहयोग लिएर चाहिँ उनले कसलाई विस्थापन गरे त शासनबाट भीमार्जुन देवपछि नेपालमा राजा को भयो त नरेन्द्र देव भयो जसले नेपालमा के हो त दुईटा शासन विष्णुगुप्तको शासन र जिष्णुगुप्त शासनमा अन्त्य गरे भीमार्जुन देवको शासन पनि अन्त्य गरेर के भयो त फेरि सूर्यवंशी लिच्छवीहरूको शासन व्यवस्थालाई अगाडि बढाए सो नेपालमा द्वैत शासनको अन्त्य गर्ने राजाको हो नि त नरेन्द्र देव हो सो नरेन्द्रदेवका कान्छा छोरा अब राजा को भयो त भन्दाखेरि चाहिँ शिवदेव द्वितीय शिवदेव द्वितीयका छोरा को भयो त राजा जयदेव द्वितीय हो लिच्छवी कार्यको वंशले लेख्ने अन्तिम प्रमाणित राजा को हो नि त भन्दाखेरि चाहिँ जयदेव द्वितीय हुन् जसको चाहिँ 790 पशुपतिको शिला लेख्ने नै यी सबै कुराहरूलाई चाहिँ यसमा व्याख्या गरेको पाइन्छ भनेर इतिहासमा उल्लेख गरेको छ है त ल यो कम लेख्नुहोस् अब यी राजाहरूको शासनकालमा महत्त्वपूर्ण कुराहरू के भए यसमा सफल गरौँ है अब राजा महादेवको पालामा उसले त्यस्तो धेरै छलफल गर्नु मलाई जरुरी ठान्दिनँ किन भन्दाखेरि राजा महादेवको त हामीले सबै कुरा भनिसकेका छौँ नेपालको पहिलो प्रमाणित शिलालेख सक सम्बत जुन चाङडारायणको शिलालेख जुन नेपालको पहिलो प्रमाणित शिलालेख र चाङडारायण मन्दिर विशाल राजदरबार मानगृह र यो मानगृहबाट शासन गर्न थालेको यहाँबाट है र उनले यो मानगृह चाहिँ कहाँ बनाएको थियो त भन्दाखेरि चाहिँ के भने त विशाल नगर र यहाँबाट उनले शासन गर्न थाले भनिन्छ तथापि लिच्छवीहरूको औपचारिक शासन केन्द्र लिच्छवी वंशको स्थापना हुँदा शङ्खमुलमा रहेको कुरा त्यहाँबाट किराँतीहरूलाई चाहिँ काटेर मारिएर त्यो स्थानमा चाहिँ राजधानी बनाएको कुरालाई हामीले अघिल्लो सेसनमा छलफल गरिसकेका छौँ र मानदेव र महिदेव जन्म एक वर्ष मात्रै राजा भए वसन्तदेवले मानगृहमा बसेर 26 वर्ष शासन गरे त्यसपछि शिवदेव प्रथमले पनि यहीँबाट शासन गरे तर शिवदेव प्रथम बसेर सूर्यवंशीहरू त सिद्धे अब शिवदेव प्रथम मरेपछि राजा को भयो त अंश भने त ठकुरी वंशी हुन् र यही ठकुरी वंशीले चाहिँ के बनाएर त भन्दा चाहिँ कैलाशपुर भवन बनाएर त्यहाँबाट चाहिँ उसले के गर्न थालेका हुन् त शासन गर्न चाहिँ थालेका हुन् भनिन्छ कैलाशपुर भवन सो मानगृहबाट कैलाशपुर भवन चाहिँ कहाँ बनाइदियो त भन्ने कुरा गर्दा चाहिँ कहीँ कतै के उसले गरे पाइन्छ त देवपटन भनेको पशुपतिनाथ क्षेत्रमा थियो अरे भनिन्छ है देवपटनबाट शासनले गरे हजारौँ सङ्ख्यामा अट्ने सक्ने क्षमता भएको कैलाशपुर भवनले बनाएर त्यहाँबाट शासन गर्न थाले र त्यसपछिका राजाहरूले पनि त्यहाँबाट शासन गरे भनिन्छ त कैलाशपुरबाट गरे भनिन्छ है ल अनि अब राजा महादेवको हामीले नेपालको पहिलो मुद्रा श्री मनाङ यो पनि लेखिसकेका छौँ अगाडि हेर्नुहोला यहाँले र त्यो मनाङमा एकतिर कमल पुगे कि देवीको र अर्कोपट्टि उनकी आफ्नो जेठी महारानी भोगदेवी सरी भोगिनीको चित्र अङ्कित मुद्रा पनि यो हामीले छलफल गरिसकिहाल्यौँ चाङडारायणको मन्दिर जुन प्रयागराशालीको नेपालको पहिलो मन्दिर नागवासुकीको पूजा उनले शासन केन्द्र विशालनगरमा कुन दरबारबाट त मानगृहबाट गरेका थिए अनि त्यसपछि उनको अर्को के अरे मूर्तिकलाको चरम नमुना विष्णु विक्रान्तको मूर्ति लाजिमबाडको विष्णु विक्रान्तको मूर्ति पनि जुन आज पनि छ त्यो कसले बनाएको थियो अरे त राजा महादेवकै शासनकालमा बनाएको थियो सो यिनका धेरै योगदान छन् र उनलाई ऐतिहासिक रूपमा प्रमाणित राजा भनेको कारण के हो त विक्रम सम्बत 521 शिलालेख तत्समय विक्रम सम्बतको साटो के हो त सक सम्बत चाहिँ प्रयोगमा थियो अर्थात् सक सम्बत प्रयोग कसले गरेको थियो पहिलोपल्ट नेपालमा चाहिँ राजा महादेवले गरेका थिए यी योगदानहरू सबै हामीले अगाडि यसको शासन व्यवस्था पढ्दाखेरि सबै कुरा हामीले लेखिसकेका छौँ कृपया हेर्नु होला है यसलाई ल अब महिदेवको त्यस्तो इतिहासमा हामीले वर्णन गरेकै पाउँदैनौँ अर्को के हो त वसन्तदेव वसन्तदेव भनेर त हामीले अगाडि के लेखिसकेका छौँ त याद गर्नुहोस् त हेर्नुहोस् त अगाडि पल्टाएर नेपाललाई 18 जातमा विभाजन गर्ने राजाको हुन्छ वसन्तदेव यो मैले भनिसकेको छु र अर्को एउटा यिनको नामको अगाडि चाहिँ के लेखेको छ त भन्दाखेरि चाहिँ स्वस्ति नेपाले भ्य स्वस्ति विभिन्न शिलालेखहरूमा चाहिँ यिनको नामको अगाडि के त स्वस्ति
नेपालेभ्य भनेको के होला त यो स्वस्ति नेपालेभ्य भनेको चाहिँ नेपालीहरूको कल्याण होस् भनेर चाहिँ यिनले चाहिँ आफ्नो शिलालेखमा आफ्नो चाहिँ बखान गरेका थिए अर्थात् सम्पूर्ण नेपालीको कल्याण होस् भनेर चाहिँ उनले बोलेको कारणले गर्दा उनलाई चाहिँ शिलालेखहरूमा स्वस्ति नेपालेभ्य भनेर चाहिँ उल्लेख गरेको पाइन्छ। र यो कलय भनेको हो त भनेर सोध्छ भने बसन्तदेव हो। यिनै बसन्तदेवको पालदेखि अब नेपालमा के हुन थाल्यो त गुप्त सामन्तहरूको के भयो त प्रवेश भयो। किन प्रवेश भयो त भन्दाखेरि चाहिँ बसन्तदेवले नेपालमा के भयो त प्रशासनिक पदहरू यिनले स्थापना गरेको र ती तत्कालीन समयमा प्रशासनिक पदहरू के थियो भन्दाखेरि चाहिँ हामीले अगाडि भने दूतक जुन लेखाइयो ती तिनवटा जुन प्रशासनिक पद छन् त्यो स्थापना गरेको हुन्छ बसन्तदेवले हो। यिनले चाहिँ अब प्रशासकहरूलाई चाहिँ सामन्तहरूलाई चाहिँ नियुक्त गर्न थाले। अब बिस्तारै बसन्तदेव पछि के भन्दा ती जुन सामन्त राय शासनमा हावी हुन थाले कसको पालदेखि त शिवदेव प्रथमको पालदेखि। र शिवदेवले के गरे त अब ती सामन्त यो शिवदेवको पालामा एकजना शक्तिशाली सामन्तको प्रवेश भयो भनिन्छ तिनको नाम के हो त भौम गुप्त गुप्त होइन गुप्त है भौम गुप्तको प्रवेश भयो। र शिवदेव प्रथमलाई यिनले के गर्थ्यो भन्दाखेरि चाहिँ शासनमा असहयोग गर्न थाले। प्रशासक भनेको देखेर घर सामन्त भनेको प्रशासक भनेको सल्लाहकार होइन। र शिवदेव प्रथमले चाहिँ अब यो कुरा चाहिँ कलयता भन्दाखेरि चाहिँ जानकारी गराएको थियो अंशुवर्मालाई। सो अंशुवर्मा यिनका के भन्छ भान्जा प्रमाणित इतिहास यो जयदेव द्वितीयको 790 शिलालेख त शिवदेवका भान्जा भन्छ। सो यी भान्जाले चाहिँ के गरेर भन्दा चाहिँ भौम गुप्तलाई दमन गरे अर्थात् आफ्नो मामाको जुन शासनमा जुन यिनीहरूले प्रभाव नकारात्मक प्रभाव छोडिरहेको थिए त्यसलाई चाहिँ उनले के भयो त हटाए यहाँ शासनबाट हटाइदिए। र शिवदेवले ढुक्कले शासन गर्न थाले र त्यसपछि अंशुवर्माले चाहिँ आफ्नो औपचारिक रूपमा चाहिँ आफ्नो के हो त जुन सल्लाहकार थिए सामन्त सल्लाहकार थिए अब उनलाई के दियो त महा ल भान्जा अब तिमी एकदम उच्च स्तरको प्रशासक है भयो है भनेर चाहिँ अंशुवर्मालाई महासामन्त उपाधि दिने व्यक्तिको नाम को हो त शिवदेव प्रथम। र शिवदेव प्रथमले नेपालको प्रशासनिक विकेन्द्रीकरणलाई चाहिँ अगाडि बढाए ग्राम तल द्रङ्ग र त्यसलाई थप मजबुती दिने काम कसले गरे त अंशुवर्माले। शिवदेव प्रथम मामाको निधन भयो 662 र पनि राजा भए 16 वर्ष र उनको 16 वर्षको शासनकाललाई नेपालको इतिहासमा के भन्छ स्वर्णयुगभित्रको के भन्छ स्वर्ण समय चिनिन्छ भनेर चिनिन्छ। किन त भन्दा उनका धेरै उपाधिहरू छन् आदर्श शासक सधैँभरि जनताको भावनालाई केन्द्रबिन्दुमा राखेर शासन गर्ने शासक। यिनले यो कहाँ यहाँ कैलाशपुर भवन लेखेको थियो नि त्यो कैलाशपुर भवनमा चाहिँ 1000 जनाभन्दा बढी मान्छेहरू अट्न सक्ने क्षमता थियो अरे। उनी हरेक दिन जनताहरूले चाहिँ बोलाएर उनीहरूको चाहना के छ उनीहरूको पिरमर्ग के छ बुझ्ने र सोही अनुसार शासन गर्ने क्षमता राख्थे एउटा। र दोस्रो कुरा उनी एकदमै निस्वार्थ भावनाका थिए। कसरी पुष्टि हुन्छ भन्दाखेरि चाहिँ अंशुवर्माको छोरा को हो त भन्दाखेरि चाहिँ श्रीमान वर्मा अंशुवर्माको छोरा को हो त श्रीमान वर्मा चाहे बहिनीलाई आफ्नो राजा छोरा बनाउन सक्थे नि र बनाएन। आफू जीवित हुँदा हुँदै पनि शिवदेव प्रथमका छोरा उदयदेवलाई चाहिँ के हो त राजाको उत्तराधिकारी महाराज धीराजपछि शासन कहाँ जाने त युवराज धीराजमा जाने चलन कसले चलाएको हो त अंशुवर्मालाई चलन हो। त्यही भएर उनलाई आदर्श शासक भनिन्छ होइन। आदर्श शासक त्यति मात्रै होइन उनले केसँग गरेको छन् राज्य जोगाउन भन्दाखेरि चाहिँ अंशुवर्माले छोरी भिकुटीको विवाह कहाँ गरेको थियो त तिब्बत राजा सोङचुङ गोम्पोसँग गरिदिएको छ भने यतापट्टि दुईवटा कुरा गरिन्छ दक्षिणका राजा सुरसेनसँग बहिनी भोगिनीको के अरे भोगदेवीको विवाह गरिदिएको छ भनिन्छ। कहीँ कतै के लेखेको पाइन्छ सुरसेनसँग चाहिँ यिनले के हो त मैत्री सम्बन्ध कायम गरेर चाहिँ नेपाल उपत्यकालाई जोगाइराखे त्यस कारण यिनी आदर्श शासक हुन् भनेर चाहिँ अंशुवर्मालाई चिनिन्छ। सो नेपालमा अंशुवर्मालाई धेरै नामले चिनिन्छ आदर्श शासक एउटा हो। अर्को उनलाई के भनिन्छ त कलह विमानी। यो के हो किन कलाभिमानी भनेको यिनलाई ल भन्नुहोस् कलाभिमानीलाई किन भनेको तपाईँको मैले च्याट सेक्सन अन गर्छु ल भन्नुहोस् अंशुवर्मालाई कलाभिमानी के भनेको उनका उपाधिहरू अरू के छन् उनलाई दिएका प्रशासनिक उपनामहरू के छन् ल भन्नुहोस् त म तपाईँको कमेन्ट सेक्सन झगडा नगर्ने भएर द ऋतु खनालज्यूले लेख्नुभयो झगडा नगर्ने भयो भनेर थाहा भएन भन्नुहोस् सरस्वतीको भक्त भएर कलालाई उजगार गरेर होला पशुपति पदानुगृहित। त्यो पशुपति पदानुगृहित भनेर चाहिँ उनले लिएको के हो त हिन्दूवादी राजाको रातमा रूपमा चाहिँ तिहारै त तपाईँ त्यो कमेन्ट नगर्नुहोस् है तपाईँ त्यो एनिएको भनेर त्यो इन्टर हानेको हाने हानेको हाने गर्नुहुन्छ गरिनु भएको छ होइन त्यो वर्थलेस कुरा हो कि त्यो तपाईँले मलाई भन्ने कुरा होइन कि त्यो म्यानेजमेन्टमा भन्ने कुरा हो कि मलाई पढाइ सम्बन्धी मात्रै कुरा गर्नुहोस् न। अब तपाईँको लागि भने एनडिएको लागि एकजनालाई भने मैले के कोर्स दौडमा नपढाइकन त्यो अनावश्यक कमेन्ट गरिदिउँ न। त्यही भएर म तपाईँहरूको च्याट सेक्सन अफ गरिदिनु त
अब यहाँनिर पढ्ने चारमा जना हुनुहुन्छ होला, तपाईँको लागि त मैले यो छोड्न मिलेन नि त, त्यो तपाईँले म्यानेजमेन्टलाई भन्नुहोस्, अर्को सरहरूले व्यवस्थापन गरिदिनुहुन्छ है। ल उहाँ अब फेरि अर्को उहाँ आइसक्यो, उहाँ एक्सवाइजेड एमबिएन के टिचिङ फास्ट भयो भनेर, त्यो भएर मैले अनलाइन क्लास यति मैले यो वाक्क दिक्क भइसक्यो नि, म यो आजकल यो पढाउनै छोडिदिउँ जस्तो भइसक्यो अनलाइन क्लासहरू। एउटा एउटा उत्तरतिर, एउटा दक्षिणतिर, एउटा पूर्वतिर, अर्को पश्चिमतिर। अब यो तपाईँले यस्तै गर्नु भने फेरि म इतिहास फेरि म दुई दिनदेखि तिन दिनमा सिधाइदिन्छु फेरि, मलाई त के आइतबार गर्नु परेको छ, यो अनावश्यक कमेन्ट नगर्नुहोस् है। तपाईँलाई यसो क्वेसन सोध्नलाई के गर, ऊ यहाँ टिआरएको त्यो के हो त्यो टिआरए भन्नु नाम, एनइएको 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 भनेर इन्टर हानेछ हानेछ, अघि दिन हेरिरहेको छु। त्यो म्यानेजमेन्टलाई भन्ने हो क्या तपाईँहरूले, यो क्लास यस्तै हो है, कसैलाई छिटो हुन्छ कसैलाई ढिलो हुन्छ। अब यतिको पढाउँदा पनि नि तपाईँलाई उयो त्यही आपत्ति हुन्छ भने नि, अरू सरले पढाएको पनि मैले देखाएको छु नि त अनलाइनमा, च्याट त मैले अफै गरेँ हो, तपाईँ तपाईँले यसो तपाईँहरूको यसो बुझौँ होइन के रहेछ भनेर। अब यो क्वेसन यहाँ सोधिरहेको छु, उहाँ यहाँनिरको कोर्स ढिलो भएन ढिलो भएन भने इन्टर हानेछ हानेछ। ल तपाईँले यति ज्ञानको रूपमा नेपाली देशमा कहीँ पाउनुहुन्छ, कुन किताब पढेर पाउनुहुन्छ, कुनै पनि किताब पढेर पाउनु, अनावश्यक कमेन्ट गर्यो भने चाहिँ कहिले के हुन्छ नि, यो दिइरह हुन्छ होइन, अनि चित्तै नबुझ्ने क्या। अनि त्यो बेला मैले कहिले कहाँ यो किन मलाई तपाईँले यो भनिनु जरुरी छ र भने, त्यो इतिहासमा तपाईँले कहाँ पढ्न पाउनुहुन्छ, कम्तीमा यो नै पढायो भने खुसी हुनुहोस् न। अब कोर्स सिकिदिन्छ भने आएपछि जोइन भएपछि कोर्स सिकिदिन्छ, अब ढिलो छिटो त यही हो। अब तपाईँको प्रदेशको जाँच होला 15 दिनपछि, अनि स्थानीय तहको जाँच होला फेरि 20 दिनपछि, अनि फेरि खाद्यको होला 15 दिनपछि, अब त्यही पेसमा कसरी जाउँ, यो तपाईँले म्यानेजमेन्टलाई भन्ने मलाई भन्ने होइन नि। अब तपाईँले मैले यो पहिला राजा अन्तिममा त को भनेर कोर्स सिकाइदिनु पर्ने हो, यो त्यही खोज्नु भएको तपाईँले अनावश्यक कमेन्ट गरेर, म अहिले नि हेरिरहेको छु क्या, उहाँलाई मैले चेयर सेक्सन अन गरेँ कि त्यही मात्रै कमेन्ट गरेर हुनुहुन्छ, मसँग विशुद्ध पढाइको कुरा मात्रै गर्नुहुन्छ है साथीहरू। ल तपाईँको च्याट सेक्सन मैले अफ गर्ने है, अब ल केही कुरा चित्त बुझेन भने तपाईँले स्पष्ट म्यानेजमेन्टमा खबर गर्ने, मलाई भएन मन परेन। अब अस्ति पनि मलाई टेक्निकल सेक्सन एकजना साथीले फोन गर्नुभएको थियो, हामीले यति धेरै पढ्नुपर्छ र भनेर। अब जिकेमा पढ्ने यो पढ्ने त्यो पढ्ने भने थाहा भएको त त्यति मात्रै पढाइहालिन्छ नि होइन, कुरा बुझिन्छ नि। अब कुनै पनि विषयवस्तुको अब एउटा यो भने के भन्नु त, यो त एउटा समुद्रमा छिरेर बालुवा छाने जस्तै हो, त्यहाँ कहीँ एउटा केही सुनको टुक्रो भेटिन्छ कि भन्ने भने त, अब यहीबाट कोही छैन थाहा भयो भने ट्याक ट्याक म तपाईँले त्यही भनिदिइहाल्थेँ नि त। यत्र फेसबुक छन्, फेसबुकमा पुरै फोटो हालेर तपाईँको त्यो के भन्छ अरे पहिलो राजा अन्तिम राजा त्यहीँ छ त्यहीँबाट पढ्यो भइगयो। सो मेरो क्लास भनेको चाहिँ कन्टेन्ट बेस्ड हुन्छ, टाइम लाग्छ सिधैमा टाइम लाग्छ, र त्यो टपिक खेलेपछि तपाईँको मनमा चाहिँ जुन एउटा आधुनिक सिकाइदेखि एउटा एडभान्स सामग्री सिकेर तपाईँ सबै पाउनुहुन्छ क्या। र यो एनइए यो खाद्य मैले तपाईँलाई पहिलो क्लासमा भने होइन, चाहे त्यो एनइए होस् चाहे त्यो खाद्य होस् चाहे त्यो संस्थान होस् चाहे त्यो ब्याङ्क होस्, प्रश्न जहाँबाट नै आउनुसक्छ होइन। अब ढिलो भयो भने त क्या मैले तपाईँलाई यो गाडी होइन कि यो इन्जिनबाट निकालेर तपाईँले बोलाउने, अहिले त्यहाँ मैले कमेन्ट गरिसक्नु भएको छ छिटो भयो क्लास भनेर, अझै त्यहाँ दुई तिनजना साथीहरू यति गर्दा पनि छिटो भइरहेछ भने तपाईँ कोही ढिलो भइरहेको हुन्छ। ल अंशुवर्माका विभिन्न उपनाम छन् है, अंशुवर्माका विभिन्न उपनामहरू छन्। अंशुवर्माको उपनामहरूमध्ये एउटा त मैले यहाँलाई के भनिसकेको छ भन्दाखेरि चाहिँ आदर्श शासक, आदर्श शासक कुन अर्थमा त्यो पनि मैले यहाँलाई भनिसकेँ हो। त्यसपछि दोस्रो भनेको के हो भन्नुहुन्छ भने, अघि मैले के भने त महासामन्त, सामन्त भनेको त लिच्छवीकालमा प्रशासक हो,
तर शिवदेव प्रथमका उनी के गर शिवदेव प्रथमले उनलाई तिमीले राजाले पाउने सेवा सुविधा सबै पाउँछौ तिमी मेरो पूर्ण रूपमा सल्लाहकार हौ शासन व्यवस्था मलाई साथ दिने भनेर उनलाई अगाडि के थालेर महासामन्त नेपाल इतिहासमा महासामन्त भनेर चिन्छ र महासामन्त भनेको के हो त भनेर भने उच्च स्तरको प्रशासक है उच्च स्तरको प्रशासक अनि अर्को मैले के भने त यसलाई भन्दाखेरि चाहिँ कलह अभिमानी मैले अघि नै भने नि शिक्षामा सबैभन्दा बढी योगदान दिने राजा भनेकै लिच्छवी कालमा अंशुवर्मा किन भन्दाखेरि चाहिँ यिनी अंशुवर्मा चाहिँ आफूले आफूलाई के का भक्त थान्थे अरे त सरस्वतीका भक्त थान्थे अरे र कलह कोसँग गर्थे अरे भन्दाखेरि चाहिँ उनी के को पक्षमा चाहिँ वकालत गर्थे अरे त सरस्वतीका भक्त भनेपछि उनले के को पक्षमा वकालत गर्थे अरे त विद्याको पक्षमा अनि चाहिँ शिक्षा ठुलो कि धन ठुलो जुन भनेको छ नि सो धनकी देवीको हुन् त भन्दाखेरि चाहिँ धनकी देवीको हुन् त लक्ष्मी धनकी देवीको हुन् त लक्ष्मी हो यी लक्ष्मी भगवान्सँग चाहिँ आफू सरस्वतीको भक्त हौ भनेर चाहिँ यिनीसँग के गर्थे अरे त झगडा गर्थे कलह मचाउँथे अरे के त्यही भएर यिनीलाई के नाम दिँदै त आफूले आफूलाई कलह अभिमानी भनेर चाहिँ उनले आफूले आफूलाई विकसित गरेको शब्द हो के को रूपमा त आफू सरस्वतीको भक्त हो र विद्या नै ठुलो हो धनको धन ठुलो होइन भन्ने कुरामा चाहिँ उनी चाहिँ भगवान लक्ष्मीसँग के गर्थे निरन्तर के गर्थे त झगडा कलह गर्थे त्यही भएर उनी आफूले आफूलाई कलह अभिमानी रूपमा चाहिँ व्याख्या गरे अथवा परिभाषित गरे अथवा त्यसपछि अर्को यिनलाई हामीले के भन्छौँ त पशुपति पदानुगृहित अर्थात् यिनले हिन्दू राजाको रूपमा चाहिँ दुईटा उपाधि ग्रहण गरेका छन् एउटा पशुपति पदानुगृहित अर्को के हो त पशुपति भट्टारक है पशुपति भट्टारक सो पशुपति पदानुगृहित भने के हो त भनेर चाहिँ यिनको पालादेखि पशुपतिनाथ भगवान अथवा पशुपतिनाथ मन्दिरलाई के घोषणा गरे त राष्ट्र देवता भनेर घोषणा यिनको पालादेखि गरे सो त्यसपछि राजपरिवारहरू पशुपतिनाथको दर्शन गर्ने चलन चलन चाहिँ यिनीले चलाएको त्यस कारणले त्यसको रूपमा चाहिँ उनले आफूले आफूलाई पशुपति पदानुगृहित र हिन्दू राजाको रूपमा चाहिँ उनले आफूले आफूलाई के त भनेर चाहिँ पशुपति भट्टारकको रूपमा चाहिँ आफूलाई घोषणा गरेका थिए है र आफ्नो शासनकालको अन्तिम दिन आएपछि मात्रै यिनले के त भनेर चाहिँ नेपालमा अर्को महाराज धिराज भन्ने पदावली पनि यिनले प्रयोग गरे र महाराज धिराजपछि अधिकार कहाँ जानुपर्छ भनेर चाहिँ युवराज धिराजमा जानुपर्छ भनेर चलन पनि कसले चलाए त अंशुवर्माले चलाए त्यस कारणले यिनका धेरै उपनामहरू नेपाल इतिहासमा हामीले उल्लेख गरेको पाउँछौँ र हरेकका कारण छ त्यसै त राखिँदैन होइन ल यी चाहिँ अंशुवर्मा के भयो त उपनामहरू भए है ल ल अब तपाईँहरूको यो आज निश्चयकाल सिद्धियो होइन विभिन्न राजाहरूको योगदानको बारेमा अब हेर्नुहोस् अलिकति अब यहाँ क्लासमा सबै कुरा भन्न पोसिबल भएन अब अंशुवर्माकै कुरा गर्दा पनि यिनले अब सामाजिक व्यवस्थाको रूपमा चाहिँ अब बच्चा जन्मेपछि नाल काट्नुपर्छ होइन विभिन्न बुङ्मतीको शिलालेख लेखेर चाहिँ नेपालको इतिहासलाई थप स्पष्ट पार्ने प्रयास गरे शब्द विद्या ग्रन्थ मार्फत उनी व्याकरणको एकदमै ठुलो प्रणेता थिए होइन व्याख्याकार थिए त्यही भएर उनले शब्द विद्या ग्रन्थको रचना गरे त्यसले पनि नेपालको शिक्षा प्रणाली एकदम उत्तम उन्नत थियो भन्ने कुरा बुझिन्छ होइन लगायतका अब कैलाशकोट भवन यो त अब उनको त बिर्सिने कुरै भएन पृथ्वी तलको टिका भनेर चाहिँ यसलाई व्याख्या गरेको थिए चिनिया यात्रीहरूले सो यो सबै कुरा अब प्रशासनिक विकेन्द्रीकरणलाई पनि थप मजबुत बनाए र प्रशासनिक पदहरू पनि थप परिभाषित गरे थप स्थापना गरे त्यसले गर्दा के हो त हिसाबिकाल स्वर्णयुग र स्वर्णयुगभित्र पनि स्वर्ण समय कसको हो त अंशुवर्माको है त ठिक छ ल ल 8 बजे छ अब अर्को हाम्रो कोलम एक अर्को दोस्रो क्लास सुरु छ तपाईँहरूले लिभ गर्न सक्नुहुन्छ बाँकी कुराहरू मध्यकालीन इतिहासहरू चाहिँ म भोलिबाट सुरुवात गर्छु है त ल